नमस्कार, म डाक्टर आशिष ढुङ्गाना। म पेसाले छाती रोग विशेषज्ञ, हाल वीर अस्पतालमा मेडिसिन विभाग तथा चेस्ट युनिट प्रमुखको रूपमा कार्यरत छु। अब मुख्य रूपमा हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ वायु प्रदूषण भनेको चाहिँ हामीले प्रदूषित हावा भन्ने बुझ्नुपर्छ, र यो चाहिँ नर्मल हावामा विभिन्न खाले चाहिँ तत्त्वहरू मिसियो जसले चाहिँ हाम्रो भनौँ न स्वास्थ्यलाई हानि गर्छ भने त्यसलाई चाहिँ हामीले वायु प्रदूषण भन्ने गर्छौँ। र यसमा मुख्य रूपमा चाहिँ दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ पार्टिकुलेट म्याटर भन्छौँ, साना साना कणहरू, त्यो पनि विभिन्न किसिमका हुन्छन्। PM 2.5, PM 5, PM 10 भन्ने चाहिँ धुलोका कणहरू हुन्छन् भने यही हावामा चाहिँ विभिन्न खाले ग्यासेसहरू, टक्सिक ग्यासहरू, जुन सामान्यतया चाहिँ हावामा नहुने टक्सिक ग्यासहरू चाहिँ मिसियो भने यसलाई चाहिँ हामीले वायु प्रदूषण भयो या प्रदूषित हावा भयो भन्ने बुझ्छौँ। अब वायु प्रदूषणले हुन त हाम्रो शरीरको धेरै अङ्गहरूलाई असर गर्छ, तर मुख्य रूपमा हामीले सास फेर्ने हावा सम्पूर्ण रूपमा हाम्रो फोक्सोभित्र जान्छ, र फोक्सोभित्र जाने हुनाले यसले पहिले र सबभन्दा धेरै चाहिँ हाम्रो फोक्सोलाई नै असर गरेको देखिन्छ। यो धुलोका कणहरू र विभिन्न चाहिँ टक्सिक ग्यासेसहरू, विषालु ग्यासहरू चाहिँ हाम्रो सिधै गएर फोक्सोमा गएर डिपोजिट हुन्छ, र त्यसको माध्यमबाट हाम्रो शरीरको विभिन्न अङ्गहरूमा पनि फैलिने गर्छ, र यसले गर्ने फोक्सोमा गर्ने चेन्जेसहरूले गर्दाखेरि चाहिँ फोक्सो सम्बन्धी विभिन्न रोगहरू चाहिँ देखिने हुन्छ। जस्तै दीर्घ श्वास प्रश्वासको दम देखिन सक्छ, फोक्सोको क्यान्सरको कारक हुनसक्छ वायु प्रदूषण, त्यसै गरी विभिन्न खाले फोक्सो सम्बन्धी सङ्क्रमणहरू चाहिँ यो वायु प्रदूषित हावामा चाहिँ सास फेर्ने मानिसहरूमा देखिने रोगहरू हो। अघि मैले भने चाहिँ वायु प्रदूषणले गर्न सक्ने असरहरू भने यसले तत्काल चाहिँ हाम्रो सुरुमै फोक्सोमा गएर चाहिँ यसले सबभन्दा पहिले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई कम गर्छ, या हाम्रो म्युकोसिलेरी क्लियरेन्स भन्छौँ, फोक्सोमा भएका विभिन्न खाले चाहिँ विकारहरूलाई चाहिँ फाल्नलाई चाहिँ हाम्रो यो म्युकोसिलेरी क्लियरेन्सले काम गर्छ, र त्यो खकारको माध्यमबाट बाहिर जान्छ, र प्रदूषित हावाले चाहिँ सबसे पहिले हाम्रो त्यही म्युकोसिलेरी क्लियरेन्सलाई नै अट्याक गर्छ, र त्यो अट्याक गर्ने भनेको चाहिँ छातीमा विभिन्न सङ्क्रमणको चाहिँ सम्भावनालाई बढाइदिने हो या रिस्कलाई बढाइदिने हो। त्यसैले अल्पकालीन असर हामीले हेऱ्यौँ भने चाहिँ छाती सम्बन्धी विभिन्न सङ्क्रमणहरू, जस्तै ट्रेकियाइटिस, ब्रोङ्काइटिस, विभिन्न खाले निमोनिया, ब्याक्टेरियल निमोनिया, भाइरल निमोनिया, होइन, ट्युबरक्लोसिस, यस्ता सङ्क्रमणहरूको रिस्क चाहिँ सर्ट टर्म इफेक्टहरू चाहिँ हामीले फोक्सोमा चाहिँ वायु प्रदूषणको कारण देख्न सक्छौँ। त्यसै गरी चाहिँ लङ टर्म भन्यौँ भने यही प्रदूषित हावामा लामो समय चाहिँ हामीलाई एक्सपोजर भइरह्यो भने चाहिँ विभिन्न खाले दमरोगहरू, विशेष गरेर सिओपिडी भन्ने दमरोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसै गरी यो विषालुयुक्त ग्यासहरू जुन हुन्छ त्यसले चाहिँ हाम्रो फोक्सोमा क्यान्सर सेलहरूलाई पनि एक्टिभेट गरेर क्यान्सर नै सम्म पनि गराउन सकिने देखिएको छ। यो चाहिँ हाम्रो अब दीर्घकालीन असरहरू हामीले बुझ्न सक्छौँ। अब सङ्ख्या चाहिँ एक्ज्याक्टली हामीसँग वायु प्रदूषणले नै कति गर्यो भनेर भन्ने त एक्ज्याक्ट डेटा त छैन, किनकि अब यी रोगहरू लिएर या यी समस्याहरू लिएर आउने मानिसहरूमा चाहिँ विभिन्न अन्य कारणहरू पनि हुन सक्छन्। तर जेनरली हामीले हेऱ्यौँ भने चाहिँ यो जाडोयामको मौसममा, किनकि यो बेलामा वायु प्रदूषण बढी देखिन्छ, त्यसैले जाडोयामको मौसममा चाहिँ दम सम्बन्धी समस्या बढेर या बल्झेर आउने बिरामीहरूको मात्रा बढी हुन्छ। त्यसै गरी विभिन्न खाले सङ्क्रमण लिएर आउने बिरामीहरूको मात्रा बढी हुन्छ। इन्फ्लुएन्जाको इन्फेक्सन पनि यही जाडो महिनामा बढी देखिन्छ। त्यसै गरी अब हामीले चाहिँ यो रोगहरू निम्त्याउनको लागि चाहिँ वायु प्रदूषणले पनि एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेको छ भनेर चाहिँ हामीले यसबाट नै बुझ्न सक्छौँ पहिलो। र दोस्रो, हामीले वायु प्रदूषणको कुरा गरिराख्दाखेरि वायु प्रदूषण भने बाह्य प्रदूषण मात्र होइन, हावामा बाहिर देखिएको प्रदूषण मात्र होइन, यसमा चाहिँ आन्तरिक प्रदूषण पनि जोडिन्छ। जस्तो हाम्रो घरभित्र हुने वायु प्रदूषण, विशेष गरेर चाहिँ गाउँघरतिर चाहिँ यो चुलो बाल्ने जुन चलन छ, दाउरा बाल्ने चलन छ, गोइठो बाल्ने चलन छ, पराल बाल्ने चलन छ, यसले पनि, यसबाट निस्किने धुवा र धुलोका कणहरूले पनि चाहिँ हाम्रो घरभित्रको चाहिँ हावालाई चाहिँ प्रदूषित गरिरहेको हुन्छ। र हामीले धेरै दीर्घ रोगीहरू जसले जीवनभरि कहिले पनि धुम्रपान नगरेको, आजकल त धेरै भनौँ न क्यान्सरका बिरामीहरू, धुम्रपानै नगरेका क्यान्सरका बिरामीहरू, धेरै कम उमेरका क्यान्सरका बिरामीहरू पनि हाम्रो चेस्ट क्लिनिकमा देखिन थालिएको छ। यसमा चाहिँ एउटा मुख्य कारक चाहिँ वायु प्रदूषण, बाह्य प्रदूषण पनि र आन्तरिक प्रदूषण पनि हो भन्ने चाहिँ हामीले मान्न सक्छौँ।
एकदमै राम्रो प्रश्न गर्नुभयो. जस्तो हामीले पनि यो पछिल्लो 3-4 वर्ष, अब अहिले यो पछिल्लो 1 वर्षदेखि चाहिँ अलिक फरक पाएका छौँ. जुन बेलामा कोरोनाको सङ्क्रमण बढी थियो र जुन बेलामा चाहिँ हामीले चाहिँ युनिभर्सल मास्किङ गऱ्यौँ, पब्लिक प्लेसमा जाँदा मास्क लाउनु पर्ने, 3 मिटरभन्दा कमको दूरी चाहिँ कायम गर्न सकिएन भने मास्क लगाउनु पर्ने, जेनरली टेन्डेन्सी नै देख्यौँ हामीले. बाहिर हिँड्दाखेरि सबैले मास्क प्रयोग गरेको देख्यौँ. त्यो बेलामा हामीले फोक्सो सम्बन्धी, छाती सम्बन्धी सङ्क्रमण भएका बिरामीहरू, अन्य सङ्क्रमण भएका बिरामीहरू कम नै थिए अस्पतालमा आउने. कोभिडका सङ्क्रमणका बिरामीहरू त आए, तर अन्य सङ्क्रमण भएका दम बिग्रेर आउने बिरामीको मात्रा पनि अलिकति कम भएको देखियो. बिस्तारै चाहिँ यो कोभिड सकिँदै गइसकेपछि चाहिँ अहिले अब पछिल्लो यो वर्षको हामीले चाहिँ हिउँदमा या यो वर्षको इभन गर्मी महिनामा हामीले छाती सम्बन्धी सङ्क्रमण भएर आउने बिरामीहरू चाहिँ अलिकति बढी पायौँ. त्यसैले मास्कले चाहिँ हामीलाई चाहिँ प्रोटेक्ट त गर्छ, प्रोटेक्ट कोभिडबाट मात्र होइन कि अरू अन्य सङ्क्रमणबाट पनि गर्छ, र विशेष गरेर वायु प्रदूषण पनि बाट पनि गर्छ. हामीले जुन मेडिकल मास्क प्रयोग गर्छौँ त्यो मास्कले वायु प्रदूषणबाट पनि चाहिँ हामीलाई बच्नलाई मद्दत गर्छ, पहिलो कुरा. अब दोस्रो कुरा, कस्तो खाले मास्कले चाहिँ बचाउँछ भनेर हेऱ्यौँ भने, हामीले सामान्यतया प्रयोग गर्ने जुन मेडिकल मास्कहरू हुन्छ, डबल लेयर्ड या ट्रिपल लेयर्ड मास्कहरू प्रयोग गर्छौँ, त्यसले वायु प्रदूषणबाट हामीलाई एडिक्वेट प्रोटेक्सन दिन्छ, राम्रो प्रोटेक्सन दिन्छ. कोभिड आउनुभन्दा पहिलेसम्म चाहिँ हामी के भन्थ्यौँ भन्दा, यदि मास्कको प्रयोग गर्न सकिएन या मेडिकल मास्क प्रयोग गर्न सकिएन भने इभन कपडाको मास्क जुन सामान्यतया प्रयोग गर्छौँ, मोटरसाइकल चलाउने मान्छेहरूले प्रयोग गरेको देख्नु भएको छ, कपडाको मास्कले पनि वायु प्रदूषणबाट हुने विशेष गरेर PM5 र PM10 जस्ता पार्टिकलहरूबाट चाहिँ बच्नलाई मद्दत गर्छ. तर जुन ग्यासियस, जुन मैले भने नि टक्सिक ग्यासहरू, जुन चाहिँ विषालु ग्यासहरू हुन्छ, त्यो विषालु ग्यासहरूबाट चाहिँ यी सामान्य मास्कहरूले चाहिँ हामीलाई कम्प्लिट प्रोटेक्सन चाहिँ दिन सक्दैन. तथापि प्रदूषित हावामा चाहिँ कसैलाई जानु पर्यो या नगइ नहुनेछ, या हाम्रो वरिपरिको हावा नै प्रदूषित छ भन्यो भने पनि जुनसुकै रूपमा पनि मास्कको प्रयोग गर्न चाहिँ म सबैलाई सल्लाह दिन्छु. मुख्य रूपमा चाहिँ चिसो याम भनेको अलिकति वायु प्रदूषण बढी हुने बेला हो, किनकि यसमा चाहिँ जुन हावा हुन्छ, चिसो हावा हुन्छ, त्यो चाहिँ हाम्रो जमिनको नजिकै मुनि बसेर नजिकै बसेको हुन्छ, र त्यो हावाको प्रवाह चाहिँ अलिक कम हुन्छ. त्यो कम भएको हुनाले विशेष गरेर काठमाडौँ उपत्यकामा हेऱ्यौँ भने त यो कचौरा आकारको छ, त्यसैले चिसो हावा र प्रदूषित हावा चाहिँ तल बसिराख्ने हुन्छ. र यो हाम्रो यो हिउँदमा चाहिँ यसपालि अलिकति पनि वर्षा भएन, वर्षा भयो भने चाहिँ अलिकति कम हुन्छ प्रदूषणको मात्रा. त्यसैले अहिले काठमाडौँको हामीले चाहिँ हेऱ्यौँ भने प्रदूषणको स्तर चाहिँ निकै धेरै नै देखिन्छ, तुवालो सधैँ देखिने गरिएको छ, हावा निकै प्रदूषित छ. मास्क नलगाएर सहरका चाहिँ मुख्य एरियामा गयो भने आँखा पोल्ने, नाक पोल्ने, सास प्रश्वासमा अप्ठ्यारो हुने, दमरोगीहरूलाई अप्ठ्यारो हुने अहिले नै देखिन थालिसकेको छ. त्यसैले मुख्य यसको उपाय भनेको त यसबाट बच्नु हो, हामी प्रदूषित हावाबाट बच्नुपर्ने हुन्छ. यसका दुईवटा उपाय छन्, एउटा चाहिँ हामीले पर्सनल लेभलबाट अब हामीले चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ सकेसम्म प्रदूषित हावामा नजाने, सकेसम्म जाने पर्यो भने पनि मास्क, राम्रो मास्कको प्रयोग गर्ने. तेस्रो चाहिँ प्रदूषित हावामा व्यायाम नगर्ने, हामी जेनरल मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने गर्छौँ, त्यो चाहिँ खुल्ला हावा प्रवाह राम्रो भएको ठाउँमा, राम्रो प्लान्टेसन भएको ठाउँहरूमा चाहिँ हामीले एक्सर्साइज या मर्निङ वाकहरू गर्न सक्छौँ. तर प्रदूषित हावामा एक्सर्साइज गर्दाखेरि चाहिँ दमको समस्या बढ्न सक्छ, त्यसैले प्रदूषित हावामा चाहिँ व्यायाम गर्नु भएन. जाडो महिनामा चाहिँ हामीले जेनरली हेऱ्यौँ भने चाहिँ यो विभिन्न खाले खोपहरू पनि आउँछन्, जस्तो इन्फ्लुएन्जाको खोपले चाहिँ हामीलाई इन्फ्लुएन्जा हुने सङ्क्रमणबाट बचाउन सक्छ, त्यो खोप लिन सकिन्छ. विशेष गरेर चाहिँ बढी रिस्क भएका मानिसहरू, दीर्घ दमरोगीहरू, दीर्घ मुटुका रोगीहरू, मधुमेहका रोगीहरू, 65 वर्ष काटेका चाहिँ महिला तथा पुरुषहरू, उहाँहरूले चाहिँ इन्फ्लुएन्जाको खोप लिन सक्नुहुन्छ. त्यसै गरी स्वस्थ खानपान, सफा हावामा रेगुलर एक्सर्साइज गऱ्यौँ भने चाहिँ हामी आफ्नो पर्सनल लेभलमा चाहिँ यो पोल्युसनबाट हुने जुन असरहरू छ त्यसबाट बच्न सक्छौँ. दीर्घ रोगीहरूले आफ्नो पहिले प्रयोग गरिरहेको औषधिहरू रेगुलर नियमित रूपमा प्रयोग गर्नुपऱ्यो. तर लङ टर्म हामीले यसको सोल्युसन हेऱ्यौँ भने चाहिँ यसको लङ टर्म सोल्युसन प्रदूषणबाट बच्नुभन्दा पनि प्रदूषण घटाउनु चाहिँ मोर इम्पोर्टेन्ट छ. मास्क नलगाउनु पर्ने वातावरण बनाउनु चाहिँ बढी इम्पोर्टेन्ट छ. अब त्यसको लागि चाहिँ दीर्घकालीन उपायहरू गर्नुपर्ने हुन्छ. त्यसको लागि सरकारले, हामीले आफ्नो पर्सनल लेभल, समुदायको तर्फबाट, समुदायको लेभलबाट चाहिँ बढीभन्दा बढी चाहिँ वृक्षारोपण गर्ने, पुराना गाडीहरू या कल कारखानाहरूबाट निस्केका धुवा धुलोहरूलाई चाहिँ कम गर्ने, यो कुराहरू गर्न सकियो भने चाहिँ लङ टर्म पोल्युसनबाट हुने असरहरूबाट चाहिँ हामी